नमस्कार, कार्यक्रम इशु अफ द डेमा स्वागत छ। म हौ स्मृति मल्ल। यतिखेर देशभर सबै स्थानीय तहले अझै पनि वार्षिक कार्यक्रम ल्याउन सकेका छैनन्। आर्थिक वर्षको अन्तिम महिना सकिन अब केही दिन मात्रै बाँकी छ र देशभरका सबै स्थानीय सरकारहरूले आफ्ना वार्षिक बजेट कार्यक्रम समेत ल्याउन सकेका छैनन्। कतिपय स्थानमा आइसकेका बजेटमाथि छलफल हुन बाँकी छन्। देशभरका 753वटा स्थानीय तहमध्ये 32 नगरपालिका र 43वटा गाउँपालिकाहरूले आगामी आर्थिक वर्ष 78-79 को वार्षिक बजेट प्रस्तुत अझै ल्याउन सकेका छैनन्। गत वर्ष पनि 151वटा स्थानीय तहहरूले निर्धारित समयमा बजेट प्रस्तुत गर्न सकेका थिएनन्। संवैधानिक व्यवस्था अनुसार कुरा गर्ने हो भने असारको 10 गते देशभरका 7वटै प्रदेश र 753वटै स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। 753 स्थानीय तहमध्ये 32वटा नगरपालिका र 46वटा स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न नसकेका हुन्। आजको कार्यक्रममा हामी विशेष गरी बजेट प्रस्तुत गर्न नसकेका ती गाउँपालिका र नगरसभाहरूले विभिन्न किसिमका बहानाहरू देखाएका छन्। 10 गतेभन्दा पछाडि पटक पटक प्रश्नहरू गरिएको छ। ती प्रश्नहरूको उत्तरमा उहाँहरूले कतिपयले चाहिँ नगरसभा बैठक बस्नै नसकेको कारणले गर्दाखेरि भन्नुभएको छ, कतिपयले राजनीतिक आन्तरिक किचलोको कारणले गर्दा बजेट ल्याउन नसकिएको भनिएको छ भने कतिपय अवस्थामा भने मौसमी विपदको कुरालाई पनि त्यहाँका स्थानीय पालिका गाउँपालिकाहरूले बहाना बनाएका छन्। त्यो कारणले गर्दाखेरि बजेट ल्याउन सकिएन पनि भन्नेहरू छन्। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्ग जोड्नेछौँ। यस विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग स्थानीय विकास तथा सुशासन जानकार हेमराज लामिछाने सर जोडिनु हुनेछ भने दुईवटा स्थानबाट हामी त्यहाँका जनप्रतिनिधिहरूलाई जोड्ने प्रयास पनि गर्नेछौँ, जसले चाहिँ अहिलेसम्म बजेट ल्याउन सक्नु भएको छैन। उहाँहरूको जवाब के हुनेछ त कार्यक्रमको बिचमा हामी उहाँहरूलाई पनि जोड्नेछौँ। सुरुवातमा म हेमराज सरलाई कार्यक्रममा स्वागत गर्न चाहे। हेमराज सर नमस्कार, स्वागत छ इशु अफ द डेमा। धन्यवाद। नमस्कार मेहरबानी। नमस्कार सर। अब सुरुवातमा त अहिले सरस्वती असार 10 गते प्रदेश र स्थानीय तहले आफ्नो बजेटको कार्यक्रम जतिले पनि प्रस्तुत गरे ती प्रस्तुत भएका बजेटहरूमा यहाँको समीक्षा के हुन्छ त्यहाँबाट सुरु गर्छु। त्यसपछि आज चाहिँ विशेष गरी जसले प्रस्तुत गर्न सकेका छैनन् र अझै पनि रोकिएको छ उनीहरूले के कारणले चाहिँ यो किचलो आन्तरिक किचलो अनेक कारण भए पनि त्यसको आन्तरिक कुराहरूको विषयमा पनि सरसँग अलिकति कुराकानी जोड्नेछु। सुरुमा सरको समीक्षा चाहे सर। हस्, धन्यवाद। यहाँले भने जस्तै नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारहरूलाई एकल अधिकार र साझा अधिकार दिएको छ र सोही अनुसार नै स्थानीय सरकारहरूले आफ्नो वार्षिक कार्यक्रम र नीतिहरू र बजेटहरू चाहिँ ल्याउँदै गरेको अवस्था हो। र यो खास गरेर यो 72 पछि को जुन नेपालको संविधान छ यसपछि अब स्थानीय सरकारहरूको पुनर्संरचना भइसकेपछिको निर्वाचन भएर नयाँ नेतृत्व आएपछिको यो अहिले बन्ने वार्षिक योजना भनेको अन्तिम योजना हो उहाँहरूको लागि। त्यसै कारणले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण विषय छ र स्थानीय सरकार सञ्चालन ऐनले पनि स्थानीय सरकारहरूले वार्षिक बजेटहरू तयार गर्नका लागि दुईवटा मुख्यतया भनौँ न अब तिथि र मिति तोकेको छ। एउटा चाहिँ असारको 10 गते भित्रमा नीति तथा कार्यक्रम लिएर आउनुपर्ने र असारको मसान्तभित्रमा त्यो नीति र कार्यक्रममा टेकेर वार्षिक विस्तृत बजेट र कार्यक्रमहरू ल्याउन पर्ने गाउँसभा र नगरसभाले पास गर्नुपर्ने भन्ने कानुनी प्रावधान पनि छ। त्यसका लागि स्थानीय सरकारहरूले बस्ती तहबाट सहभागितामूलक पद्धति अपनाएर समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरेर 7 तहको प्रक्रिया पार गरेर उहाँहरूले बजेट तथा कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। त्यसैमा टेकेर पालिकाहरूले चाहिँ आफ्नो नीति र कार्यक्रम ल्याउनु पर्ने हुन्छ। जहाँसम्म यहाँले डेटा पनि पेश गर्नुभएका छ, केही नगरपालिकाहरू र केही गाउँपालिकाहरूले असार 10 गते उहाँहरूले चाहिँ आफ्नो वार्षिक नीति र कार्यक्रम ल्याउन सक्नु भएन भन्ने विषयवस्तु छ। यो चाहिँ विगत वर्षदेखि नै हामीले भोग्दै आएको र सुन्दै आएको विषयवस्तु छ र यो वास्तवमा साँचो अर्थमा भन्दाखेरि यो दुःखदायी विषयवस्तु हो। किन भन्दा कानुनको पालना गर्नुपर्ने कुरामा स्थानीय सरकारहरू नजिकका जनताका नजिकका सरकारहरूले नै स्थानीय सरकार सञ्चालन ऐनको प्रावधानलाई पालना गर्न नसक्नु र समयमा नीति तथा कार्यक्रम आउन नसक्नु भन्ने विषयवस्तु चाहिँ
यो चाहिँ के भन्दा त्यति राम्रो विषयवस्तु छैन। पक्कै पनि केही समस्याहरू हुन्छन् होला गाउँपालिका नगरपालिकामा, तर ती गाउँपालिकामा भएका समस्याहरूलाई पन्छाएर तपाईँको समयमा नीति र कार्यक्रम ल्याउने र बजेटहरू ल्याउनका लागि चाहिँ उहाँहरूले चाहिँ पहल गर्नु पर्थ्यो। हुन नसकेकोमा चाहिँ वास्तवमा हामीले दुःख व्यक्त गर्नुपर्ने हुन्छ। अब यसको चाहिँ अहिले तत्कालको यो किन ल्याउन सकेन कारणहरूको खोजी मात्रै भन्दा पनि यसको दीर्घकालीन परिणाम चाहिँ हामीले अर्थतन्त्रमा नै भोग्दै आइरहेका छौँ। जुन किसिमले एउटा वर्षमा अलिकति ढिलो हुने बित्तिकै त्यसको एउटा चक्रीय प्रणाली जुन हुन्छ हाम्रो आर्थिक अर्थतन्त्रको, त्यसमा नै यसले नकारात्मक असर पार्ने गरेको छ। त्यो दीर्घकालीन असरबारे हामीले थाहा पाउँदा पनि हरेक वर्ष बजेट ल्याउने अथवा बजेटलाई फाइनलाइज गर्ने भन्ने कुरामा नै यति धेरै समय खर्चनु कतिको गलत कुरा हो सर? यो अवश्य पनि यो राम्रो विषयवस्तु नै होइन। अब अवश्य पनि यो अहिले पोहोर साल र अहिलेको सालमा कोभिडका कारणले गर्दाखेरि केही समस्याहरू चाहिँ हामीले भोग्न परेकै हो। त्यस कारणले यो हरेक व्यक्तिले यो समस्या भोग्नु पर्यो भने पालिकाहरूले पनि अवश्य पनि यो समस्याहरू भोग्नु परेको हो। तर 753वटा पालिका मध्ये अब केही पालिकाहरू, खास गरेर अब यहाँले अघि डेटा प्रस्तुत गर्नुभयो, मैले गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घको तयार गरेको एउटा तथ्याङ्क यहाँ म जानकारी गराउन चाहन्छु। जति पनि पालिकाहरूले चाहिँ तपाईँको भनौँ न नगरपालिकाको केसमा हामीले कुरा गऱ्यौँ भने प्रदेश 1 र प्रदेश 2मा धेरै जसो नगरपालिकाहरूले चाहिँ समयमा आफ्नो नीति र कार्यक्रम ल्याउन नसकेको तथ्याङ्क चाहिँ नगरपालिका सङ्घले पनि बाहिर ल्याएको छ। त्यसमध्ये लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहहरूबाट चाहिँ समयमा नीति र कार्यक्रम आएको भन्ने तथ्याङ्क नगरपालिका सङ्घले राखेको छ भने त्यसै गरेर गाउँपालिका महासङ्घले पनि दिएको तथ्याङ्कमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का गाउँपालिकाहरू नै धेरै सङ्ख्यामा छन् जसले चाहिँ समयमा नीति तथा कार्यक्रम ल्याउन सकेन भने लुम्बिनी प्रदेशमा 0 गाउँपालिकाहरू छन्। भनेको मतलब के देखियो भन्दा धेरै जसो प्रदेश 1 र त्यसमा पनि प्रदेश 2 का गाउँपालिका र नगरपालिकाहरूले समयमा बजेट ल्याउन नसक्ने र अरू प्रदेशका चाहिँ गाउँपालिकाहरू र नगरपालिकाले बजेट ल्याउन सक्नुको पछाडि के छ भनेर हामीले अलिकति यसमा सूक्ष्म अध्ययन गर्नुपर्ने जरुरी जस्तो मलाई लाग्छ। त्यसै कारणले जतिले ल्याउन सक्नु भएको छैन अझै पनि अब भनौँ न पोहोर सालकै हामीले अनुभव गऱ्यौँ भने चाहिँ साउन पछाडिसम्म पनि नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेका थुप्रै पालिकाहरू थिए भने यो पनि अहिले यो साल पनि दोहोरिन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले हामीले भन्दै आएका छौँ, आवाज उठाउँदै आएका छौँ, सबैभन्दा पहिला त स्थानीय सरकारहरू, जनताका नजिकका सरकारहरू, त्यसकारणले उहाँले जनताको अनुभूतिलाई स्वीकार गर्नुपर्ने हुन्छ, जनताको मागलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसै कारणले सहभागितामूलक योजना तर्जुमा प्रक्रियामा तपाईँको समस्या आउनुपर्ने कुनै विषय जस्तै लाग्दैन। जति पनि योजनाहरू हामीले चाहिँ सङ्कलन गर्छौँ, बस्तीमा पुगेर सङ्कलन गर्छौँ, वडाबाट लिएर आउँछौँ भने त्यहाँ राजनीतिक कुराहरू तपाईँको अन्य कुराहरूको समस्या देखाउनु पर्ने कुनै कारण जस्तो लाग्दैन। किनभने स्थानीय सरकार भनेको जनताको लागि हो, जनताको मागलाई सम्बोधन गर्नुपर्ने हुन्छ, जनताले दिएका मागहरूलाई उनीहरूले वार्षिक योजना र नीतिमा ल्याउनु पर्ने भयो। एकदमै अब त्यहाँनेर चाहिँ योजना तर्जुमा जसले उन्सुल गर्न सके ती पालिकाहरूले राम्रो गर्न सकेका छन्। हुन्छ, त्यहाँनेर चाहिँ अब आन्तरिक कलहको भित्रैसम्म पुगेर हामीले बुझ्नेको प्रयास गर्ने हो भने कतिपय बेलामा के पनि देखियो भने कार्यक्रमहरूमा उहाँ सहमति राख्नुहुन्छ, त्यहाँ जति पनि बजेटमा समेटिएका कार्यक्रमहरू छ ती कार्यक्रमहरूमा योजनाहरूमा जस विपक्षीको पनि सहमति छ, तर पनि राजनैतिक इगोका कारणले गर्दाखेरि उहाँहरू सभामा उपस्थित भइदिनु हुँदैन र त्यसलाई पारित हुन दिनु हुँदैन। यस किसिमको पनि अवस्था छ। अब त्यो राजनीतिक इगोको बारेमा म यहाँसँग विस्तृत छलफल गर्छु सर एकछिनमा। अहिले यतिखेर चाहिँ रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको छ, त्यहाँको पनि केही गाउँपालिकाहरू छुटेका छन्। अब त्यहाँको रौतहटको कुरा गर्नुपर्दा देवाही गोनाई गाउँ नगरपालिका रहेको छ, त्यहाँ जसले बजेट ल्याउन सकेको छैन। बालविक्रम कार्की, टिभी जर्नलिस्ट बालविक्रम कार्की यतिखेर हामीसँग हुनुहुन्छ। यसबारेमा हामी त्यहाँ किन ल्याउन सकिरहेको छैन त थप जानकारी लिन्छौँ। बालविक्रम जस्तो अब विशेष गरी देवाही गोनाई नगरपालिकाले बजेट ल्याउन सकेन तोकिएको समयमा अब त समय पनि सकिसकेको छ, अन्त्यसम्म हामी पुगिसकेका छौँ। साउन 1 गतेबाट त हामीले नयाँ आर्थिक वर्षमा नयाँ लागू गर्नुपर्ने पनि हुन्छ। कारण चाहिँ के हो त्यहाँ तपाईँले बुझ्दै गर्दाखेरि स्थानीय तहमै पुगेर स्थानीय स्तरमा बुझ्दाखेरि उहाँहरू के भन्नुहुन्छ? अब रौतहट जिल्लामा जम्मा 18वटा स्थानीय तह छन्, जसमध्ये 16 नगरपालिका र 2टा गाउँपालिका छ। यो मध्ये देवाई गोनाई लगायत अरू 2टा नगरपालिका बौद्धिमाई र गरुडा नगरपालिकाले पनि
नगरसभा गर्न सकेका छैनन् र यो समग्रमा बुझ्दाखेरि तीनटै नगरपालिकाहरूमा चाहिँ प्रत्येक वर्ष यस्तै ढिलो हुन्छ किन भन्दाखेरि त्यहाँ सबैभन्दा ठुलो इगो भनेको मेयर र उपमेयर बिचको विवादै हामीले देखेका छौँ स्थानीय स्तरमा बुझ्दा पनि मेयर उपमेयर बिचमा चाहिँ भागभन्डा नमिल्ने वा चाहिँ आफ्नो चाहिँ योजनाहरू नमिल्ने यस्तै कुराहरूले गर्दाखेरि चाहिँ यो तोकिएको समयमा चाहिँ गर्नुपर्ने नगरसभा चाहिँ हुन नसकेको अवस्था चाहिँ रौतहटको बाँकी रहेका 3वटा नगरपालिका देवाई गुनाई लगायत 3वटा नगरपालिकामा देखिएको छ। मेन रिजन भनेको मेयर उपमेयरमा चाहिँ विवाद छ। उनीहरूलाई चाहिँ कसरी जाने बजेट बाँडफाँड कसरी गर्ने कसको भागमा कति पर्ने अनि कुन कुन योजना मेयरको हुने कुन कुन चाहिँ उपमेयरको हुने यही कुराहरूमा चाहिँ भागभन्डा नमिल्दा उहाँहरूको चाहिँ सहमति नहुँदाखेरि चाहिँ त्यो देखिएको छ यहाँ चाहिँ। अब यो त विशेष गरी सबै नै ठाउँमा देखिएको एउटा प्रमुख समस्या नै यही हो जस्तै भएको छ। प्राय जसोले यही नै भन्नुभएको छ, राजनीतिक भागभन्डा मिलेको छैन। त्यहाँनिर चाहिँ नि अब एक आपसी सम्बन्धहरू कतिपय अवस्थामा त व्यक्तिगत रूपमा भएका रिसिभीका कारणले गर्दा पनि काम कारबाहीहरू रोकिने गरेका छन्। उहाँहरूले चाहिँ अब पटक पटक हामीले खबरदारी गरिरहेछौँ, अब यो चाहिँ तपाईँहरूले समयमा ल्याउनु आवश्यक छ, तपाईँहरूको मुद्दा सल्ट्याउनुहोस्, तपाईँहरूको आन्तरिक कलह सल्ट्याउनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूको जवाफ के हुन्छ? अब विशेष गरी यहाँले नै भनेको जस्तो देवाई गोनाईमा त अब त्यहाँका मेयरहरू बिचकै पनि कलह जस्तो पनि देखियो। उस्तो उहाँहरूको प्रत्येक वर्षको फेरि यो एउटा मात्रै होइन, प्रत्येक वर्षमा चाहिँ त्यो लफा यो उहाँहरूको भइ नै रहन्छ, एक वर्षको मात्रै होइन। अब यो चाहिँ उहाँहरूकै गर्दाखेरि चाहिँ विकास निर्माणको कामहरू लगायत चाहिँ धेरै प्रभावित हुन्छ। अब यसपालि चाहिँ पहिला रौतहटको धेरै स्थानीय तहमा थियो भने यो अन्तिम बजेट भएको हुनाले चाहिँ अहिलेसम्म जम्मा 3टामा मात्रै यो समस्या देखाएको छैन, 15वटाले चाहिँ गरिसकेको अवस्था छ। र नगरसभा ढिलो हुँदाखेरि चाहिँ त्यहाँ काम गर्ने स्वास्थ्य कर्मी शिक्षक लगायतले तलब समयमा नपाउने, पछि उहाँहरू पनि आन्दोलनमा उत्रनु पर्ने समस्याहरू देखिएको छ भने विकास निर्माणका कामहरू पनि एकदम प्रत्यक्ष प्रभावित हुन्छ। उहाँहरूको चाहिँ यो कहिले पनि नमिल्ने खाले झगडा देखाएको छ। हामीले चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्यौँ, जनप्रतिनिधि आएपछि विकासको लहर आउँछ, बजेट आउँछ सबै भन्यौँ, तर पनि यो चाहिँ जनतामा पनि एउटा निराशा देखिने चाहिँ छ। एउटा बजेट पनि समयमा ल्याउन नसक्ने चाहिँ कस्तो स्थानीय तह कस्ता जनप्रतिनिधि भनेर जनताहरूमा जुन देखिएको छ त्यसले चाहिँ स्थानीय तहप्रति र स्थानीय तहको जनप्रतिनिधिप्रति नै एउटा निराशा देखिएको छ रौतहटमा। हुन्छ बालविक्रम, धन्यवाद यहाँलाई यो अपडेटको लागि। हामीसँग यतिखेर देवाई गोनाई नगरपालिकाका नगर प्रमुख जोडिनु भएको छ धर्मेन्द्र प्रसाद पटेल सर। उहाँसँग म थप कुराकानी गर्छु। पटेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब हामीले स्थानीय स्तरका हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ, त्यहाँ पटक पटक उहाँले नगरले ल्याउन नसकेको बजेटको बारेमा रिपोर्टिङ स्थलगत रूपमा गरिरहनु भएको छ र सम्बन्धित तपाईँहरूसँग पनि उहाँले कुराकानी गरिरहनु भएको छ। अब त्यहाँ चाहिँ सरसर्ती त्यहाँको रिपोर्टिङलाई हेर्ने हो भने उहाँ अहिलेसम्म तपाईँहरूले किन ल्याउन सक्नु भएन भन्दाखेरि 2 जनाको आन्तरिक कलह भनिएको छ। म त्यहाँबाट नै त्यहाँ तपाईँको पुष्टि चाहन्छु। जुन अहिले समाचारहरू छन्, समाचारमै आएको जस्तो तपाईँहरू 2 जना बिचको यो आन्तरिक कलहकै कारणले बजेट नल्याउनु भएको हो भने त यो त निकै दुर्भाग्यपूर्ण अवस्था भयो। अहिलेको लागि आन्तरिक कलह नभनौँ, आन्तरिक सहमति हुन नसकेको अवस्था भनौँ। र त्योभन्दा पहिला पनि यो पालि गत आर्थिक वर्ष यो आर्थिक वर्ष यो कोरोना महामारीले पनि हाम्रो विकास निर्माणका कामहरू रोकिएको थियो। अब विकास निर्माणको कामहरू युद्ध स्तरमा भइराख्दाखेरि थोरै उतातिर ध्यान नभएर हो कि हाम्रो आपसी समझदारी नभएर हो। र त्यसको साथसाथै अब हाम्रो उपमेयरज्यूको चाहिँ निर्वाचन आयोगले एउटा सूचना प्रकाशित गरिदिएको थियो, उहाँको पद समाप्त भइसकेको। त्यो बिचमा पनि हामी थोरै अलमलमा परे। उपमेयर साहबसँग सरसल्लाह गर्दाखेरि अब एकछिन हामीले त्यसको उहाँले कानुनी बाटोतिर लाग्नुभयो र कानुनी बाटोमा उहाँले उपचार पनि पाइसक्नु भएको छ, उहाँ पुनर्बहाली पनि भइसकेको छ। अब हाम्रो चाँडोभन्दा चाँडो हामीले नगरसभाको कामहरू अगाडि बढाउनेछौँ। तपाईहरु चाहिँ यति लामो समयसम्म अब मेयर र उपमेयर बिचकै असहमतिलाई झगडा नभन्नुस् भन्नुभयो। ठिक छ, तपाईहरुको असहमति नै हो भने पनि अब उपमेयर नहुँदा पनि तपाईले चाहिँ समयलाई मध्यनजर गरेर त्यहाँका आम जनताको आशा भरोसालाई पनि हेरेर उहाँहरूले त कुरिरहनु भएको थियो होला कस्तो लिएर आउँछ नगरले बजेट के कुराहरू समेटिएका छन्, हामीले दिएका सल्लाह सुझाव समेट्नु भएको छ कि छैन। मेयरले मात्रै गरेर यो स्थानीय सरकार सञ्चालन हेर्ने जुन व्यवस्था गरेको छ नि, त्यो हिसाबले मेयर मात्रै गरेर हुँदैन। त्यो कार्यपालिकाबाट बैठकबाट पास हुनु पर्यो, नगरसभाबाट पास हुनु पर्यो। विभिन्न पार्टीबाट हामीले यो नगरसभाका सदस्यहरू विभिन्न पार्टीबाट जितेका छौँ। त्यसमा अल्परत बहुमतको कारणले चाहिँ त्यो पनि अलिक अप्ठ्यारो पर्छ।
अधिकतम सहमतिको लागि तपाईँ स्थानीय सरकारहरूमा जो जिम्मेवार निकायमा हुनुहुन्छ, जसले जिम्मेवारी आफ्नो काँधमा लिनुभएको छ, तपाईँहरूले अधिकतम सहमति र तीव्र सहमतिको लागि त तयारी थाल्नु पर्यो नि कि चाहिँ अब हाम्रो पालो सकिँदैछ, अब यो 1 वर्षको जसो पुर्याउँ भनेर तपाईँहरूले अल्छी गर्नुभयो कि? गत आर्थिक वर्षमा जे सहमति भएको थियो त्यसमा पनि हामीले विभिन्न चोटिमा विभिन्न चरणमा सहमति गर्नको लागि प्रयास गरेकै हो, तर उपमेयर साहबले 2-3 चोटि बैठकमा आइदिनु भएन र चाहिँ अर्को उहाँहरूको पार्टीका वडा अध्यक्षहरूले पनि के भन्नुभयो भने थोरै समय वेट गरौँ, त्यस पछाडि हामी अगाडि बढौँला भने भनिसके पछाडि अब उहाँहरूको बिना सहयोगले त अगाडि बढ्ने होइन। अब अलिकति स्थानीय सहभागिताको पनि कुरा गरौँ। प्रदेश र स्थानीय तहहरूले बजेट ल्याउँदाखेरि सङ्घले भन्दा पनि अझै बढी आशा अपेक्षा चाहिँ आम सर्वसाधारणले के गरेका हुन्छन् भने प्रदेश स्तरमा र स्थानीय स्तरमा स्थानीय तहहरूले ल्याउने बजेटसँग स्थानीयहरूको मर्म जोडिएको हुन्छ। सिधा सिधा उहाँहरूले अलिकति सहभागितामूलक पनि खोज्नुहुन्छ। अब यहाँकै स्थानको कुरा गर्दाखेरि कोभिड सङ्क्रमणको चपेटामा पनि अलिकति बढी परेको स्थान हो। अब सरसर्ती अपडेट लिइहालौँ है, तपाईँ जोडिएको कारणले गर्दाखेरि कतिको सहभागितामूलक कार्यक्रमहरूलाई यहाँले जोड दिनु भएको छ? जस्तै वार्ड स्तरमा सेडिङ गइसके पछाडि वडा समिति र चाहिँ स्थानीय जनप्रतिनिधि लगायतका हाम्रो जनसहभागिता मार्फतबाट हाम्रो योजनाहरू आउने हो। त्यति नै हो तपाईसँग भएको अपडेट। जस्तो अब तपाईँले त्यहाँ भएका कार्यक्रमहरूमा मुद्दाहरूमा तपाईँले त्यहाँको स्थानीय सहभागितामूलकलाई हेरेर तपाईँले कार्यक्रम योजनाहरूमा केही परिवर्तन केही लिएर आउनु भएको छैन, नयाँ कार्यक्रमहरू के छ त त्यसमा चाहिँ तपाईँको अलिकति मैले जवाफ चाहे। स्थानीय स्तरमा हाम्रो जनसहभागिताको हिसाबले वडा स्तरबाट र नगर स्तरबाट हामीले गरिरहेकै छौँ। हुन्छ, हस्, धन्यवाद यहाँलाई। हामीसँग रौतहट स्थित देवाही गोनाई नगरपालिकाका मेयर धर्मेन्द्र प्रसाद पटेल जोडिनु भएको थियो। विशेष गरी मेयर र उपमेयर बीचको सहमति नजुट्दाखेरि हुन त अब उहाँहरूले हामी बीच असहमति रहेको कारण भन्दा पनि अलिकति वैधानिकताको कारणले गर्दाखेरि लम्बिएको हो भनेर भन्नुभएको छ। तर त त्यहाँ स्थानीय स्तरमा त्यहाँको राजनीतिक घटनाक्रमहरूलाई बुझ्दाखेरि आपसी मनमुटाव र यस्ता खिचातानीको कारणले गर्दा पनि बजेट ल्याउने जस्तो एउटा वैधानिक कामहरूमा रोक लगाइने गरेको छ। यसमा रहेर हामीले विशेष गरी स्थानीय विकास तथा सुशासनका जानकार हेमराज लामिछाने सरलाई जोडिरहेका छौँ। रौतहटकै यही घटनामा म उहाँको विचारलाई यो छोटो ब्रेकपछि जोड्नेछु। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। आजको कार्यक्रम इस्यु अफ द डेमा हामीले विशेष गरी स्थानीय तह प्रदेशमा शक्ति र जति पनि जिम्मेवारी छ जिम्मेवारीको हस्तान्तरण भइसकेपछि पनि त्योभन्दा पछाडि आम सर्वसाधारणले स्थानीय तहसम्म आएको शक्ति सञ्चार जुन हो, जिम्मेवारी जुन त्यो हो, हामीले व्यवहारिक रूपमा चाहिँ अनुभव गर्न पाएका छैनौँ भन्ने लामो समयदेखि आम सर्वसाधारणको गुनासो जस्ताको तस्तै नै छ। बजेटको सवालमा पनि लगभग त्यस्तै नै देखियो। आजको कार्यक्रममा यही विषयमा रहेर कुराकानी गरिरहेका छौँ। ब्रेकमा जानु अगाडि हामीले देवाही गोनाई नगरपालिका रौतहटबाट त्यहाँका मेयरलाई जोडेका थियौँ, जसले चाहिँ असारको यो अन्त्यसम्म आइसक्दा पनि अहिलेसम्म बजेटको कार्यक्रम ल्याउन सक्नु भएको छैन। म हेमराज सरलाई जोड्न चाहे। हेमराज सर, ब्रेकपछि स्वागत छ यहाँलाई पुनः। धन्यवाद। अब यहाँले नि सुनिहाल्नुभयो मेयर साहबको कुरा। अब उहाँहरूको आन्तरिक कलहको कुरा छ एकातिर छ, तर सरसर्ती तपाईँहरूले अब आगामी बजेटमा के ल्याउनुहुन्छ त, के कुरालाई प्राथमिकता दिनुभएको छ भनेर खाका मात्रै सोध्यो भने पनि त्यसको स्पष्ट जवाफ चाहिँ जिम्मेवार व्यक्तिहरूसँग छैन। अझै पनि हामीले यो प्रणालीलाई अथवा यो संवैधानिक व्यवस्थाको आफ्नो जिम्मेवारीको महत्त्वलाई हामीले अझै पनि बुझ्न नसकेका हौँ कि त्यस्तै व्यक्तिलाई हामीले छानेका छौँ? यो त एउटा उदाहरण घटना मात्रै भयो। के भन्ने सर यसलाई? हजुर, धन्यवाद। मेयर साहबको पनि मैले कुरा सुने। अवश्य पनि अब आन्तरिक अलिकति भनौँ न टिममा हुने असमझदारीले अवश्य पनि काम गर्न चाहिँ अप्ठ्यारो पर्छ नै। त्यही कुरा चाहिँ मेयर साहबले पनि व्यक्त गर्नुभयो। तर हामीले अब अधिकारको कुरा गर्दाखेरि वडा अध्यक्षको अधिकार, उपमेयर उपप्रमुखको अधिकार, अध्यक्ष उपाध्यक्षको अधिकार, सरी मेयरको अधिकार, जसरी स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ त्यसै गरेर हामीलाई आफ्नो कर्तव्य बोध हुने आचार संहिताका कुरा पनि सँगसँगै दिएको कारणले गर्दाखेरि अलिकति हामीले पालिकाहरूलाई, नगरपालिकाहरूलाई अथवा गाउँपालिकाहरूलाई संस्थागत कसरी बनाउने भन्ने कुरामा अलिकति बढ्ता
ध्यान दिन सक्यौँ भने यस्ता व्यवहारिक समस्याहरू आउँदैनन् कि जस्तो लाग्छ। अन्य पालिकाहरूबाट पनि हामीले सिक्न सक्छौँ, किनकि अब भनौँ न मैले अघि नै पनि सुरुमा भनेको थिएँ सहभागितामूलक योजना तर्जुमाको कुरा, समावेशिताका कुराहरू, अनि पालिकाहरूले चाहिँ योजना तर्जुमा गर्दाखेरि गर्नुपर्ने प्राथमिकताका क्षेत्रहरू, योजना तर्जुमा गर्दाखेरि कुन कुन क्षेत्रलाई कसरी प्राथमिकरण गर्नुपर्ने हुन्छ, जस्तो आर्थिक क्षेत्रको कुरो, सामाजिक क्षेत्रका कुरा, पूर्वाधार विकासका कुराहरू, संस्थागत विकासका कुराहरू, वन वातावरण विपद व्यवस्थापनका ती क्षेत्रहरूलाई कसरी प्राथमिकीकरण गर्ने भन्ने कुराहरू, त्यसका लागि पालिकाहरूले चाहिँ आवधिक योजना बनाउनु पर्ने कुराहरू, अनि पालिकाहरूले चाहिँ पार्श्वचित्रहरू, प्रोफाइलहरू बनाउनु पर्ने, यी जम्मै कुराहरू किन भनिएको छ भन्दाखेरि तथ्याङ्कमा टेकेर पालिकाहरूले चाहिँ उपमेयर साहबलाई के कुरा लाग्यो, मेयर साहबलाई के कुरा लाग्यो, अध्यक्षज्यूलाई के कुरा लाग्यो, त्यसले पनि केही अर्थ राख्ला, तर जनताको आवश्यकता के छ, माग के छ, जनताले के चाहिरहेको छ भन्ने कुरो तथ्याङ्कले बोल्छ। यदि हामीसँग राम्रो खालको प्रोफाइल नगरपालिकाले बनायो भने कहाँ के आवश्यकता छ, खास गरेर चाहिँ खर्चको आवश्यकता के हो भन्ने कुरो तथ्याङ्कले बोलिदिनु पर्यो। मेयर साहबले मात्रै बोलेर भएन, उपमेयर साहबले मात्रै बोलेर त्यहाँ त्यस्तो व्यक्ति बोल्न थाल्यो भने समस्याको सृजना हुन्छ। त्यसकारण संस्थागत गर्ने, डेटाले बोल्ने, अब त्यो भइसकेपछि के भन्दा डेटाले कहाँ के परियोजना मागेको छ त्यो परियोजना त्यहाँ लैजाने, अनि पालिकाले त्यसको प्राथमिकरण गर्न सकियो भने चाहिँ हामीले जनतासँग गएर जनताको निड के हो, जनताको आवश्यकता के हो भनेर जनतासँग सोध्नु पर्यो। उपमेयर साहबले अथवा मेयर साहबले जनतामा पुगेर, वडा अध्यक्षले जनतामा पुगेर माग कलेक्सन गर्न थालियो भने अवश्य पनि यहाँ तेरो र मेरो भन्ने आवश्यकता आउँदैन। तर प्र्याक्टिस धेरैजसोमा के देखेको छ भन्दा वडा स्तरीय योजना बनाउने, पालिका स्तरीय योजना बनाउने, वडा स्तरीय योजनामा चाहिँ वडा अध्यक्षज्यूहरूले बढी आफ्नो भूमिका निर्वाह गर्न खोज्ने, पालिका स्तरीय योजनामा पनि मेयर साहबले भने जस्तै अब मेयर साहब उपमेयर साहबले आफ्नो व्यक्तिगत हिसाब किताबले योजनाको चयन गर्ने, यस्तो परिपाटीहरू जहाँ अलिकति बढ्ता देखिन्छ त्यो ठाउँमा कन्फ्लिक्ट भएको हो कि भन्ने चाहिँ यो हाम्रो अनुभवले त्यो देखिएको हुनाले पक्कै पनि अब अघि मेयर साहबले पक्कै पनि आफ्नो नगरपालिकालाई संस्थागत विकासका लागि ठुलो कामहरू पक्कै गरिरहनु भएको होला। तर त्यो नतिजामा नदेखिँदाखेरि जस्तो हामी जस्तो एउटा सुशासनको पक्षमा वकालत गर्ने व्यक्तिहरूले अब त्यही तपाईँकै नगरपालिकाका भनौँ न नागरिकहरूले यो विषयवस्तुलाई देख्दाखेरि के भन्दा चित्त दुख्छ, दुःख लाग्छ। किनभने एकातिर हामीले कानुनको पालना गर्न सकेनौँ, अर्कोतिर हामीले जनताको मन जित्न सकेनौँ। त्यस कारणले यसले गर्दा व्यक्तिगत रूपमा भोलि मेयर साहबहरूको भनौँ न भोलिको राजनीतिमा पनि यसले समस्याहरू आउन सक्छ, पार्टीलाई यसले चाहिँ समस्या पार्न सक्छ। अनि हामी जस्ता बाहिरी मान्छेले हेर्दाखेरि नगरपालिकाहरूले किन एउटा समयमा एउटा नीति तथा कार्यक्रम पनि ल्याउन सक्दैनन् भने, कसरी कार्य सम्पादन राम्रो गर्न सक्लान् भनेर थुप्रै प्रश्नहरू राख्ने ठाउँहरू चाहिँ यसले उब्जाएको छ। त्यस कारणले म नगरपालिकाका मेयर साहबलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु, किन हुन त यो यहाँहरूको 5 वर्षको अन्तिम वार्षिक योजनाहरू बनाउँदै हुनुहुन्छ, त्यही पनि अझै समय छ। किन भन्दा हामीले असारको 31 गतेसम्म पनि ल्याउन सक्छौँ नीति र कार्यक्रमहरू आउन सकेन भने सँगसँगै हामी नीति कार्यक्रम र विस्तृत बजेटहरू बनाउन सक्छौँ। हामीसँग अझै 1 हप्ताको समय बाँकी छ। त्यसकारणले अब हामीले संस्थागत गऱ्यौँ र कानुनको पालना गऱ्यौँ भने चाहिँ यी समस्याहरू चाहिँ अलिकति कम हुन्छन् जस्तो लाग्छ। त्यसकारणले म जति पनि पालिकाहरूले चाहिँ यो गाउँपालिकाको सभाबाट र नगरपालिकाको सभाबाट वार्षिक योजना ल्याउन सक्नुभएको छ, नीति र कार्यक्रम ल्याउन सक्नुभएको छैन, अझै समय छ। उहाँहरूले एउटा घनीभूत रूपमा राम्रो नेतृत्व लिएर सबैलाई समेटेर चाहिँ यो ल्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। किन भन्दा यसले गर्दाखेरि के भन्दाखेरि सङ्घीय सरकारले, प्रदेश सरकारहरूले नगरपालिकाहरू, गाउँपालिकाहरू, स्थानीय सरकारहरू बजेट त ल्याउन सक्दैनन् समयमा, कसरी काम गर्लान् भनेर प्रश्न गर्ने ठाउँहरू हामीले नराखौँ भनेर म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। हुन्छ इमराज सर, अब हामी अझै पनि अरू अन्य केही स्थानहरू जसले चाहिँ अझै बजेट ल्याउन सकिरहनु भएको छैन उहाँहरूलाई जोड्ने प्रयासमा पनि छौँ। उहाँलाई जोड्नुभन्दा अगाडि एकदमै छोटो उत्तर मैले यहाँको चाहेँ। अब जस्तो विशेष गरी हामीले विकास र सुशासनको कुरा गरिरहँदाखेरि अहिले आएका जति पनि बजेटहरू छन्, सङ्घीय होस्, प्रादेशिक होस् या स्थानीय तहमा आएका बजेटहरूलाई सरसर्ती हेर्दाखेरि चाहिँ हामीले अझै पनि प्रदेश, स्थानीय तह र सङ्घले पनि सांसद लक्षित कार्यक्रमहरूलाई जोड्नै दिइरहेका छन्। यसपटक पनि उपलब्धि र परिणामलाई नहेरिकन प्रत्यक्ष र समानुपातिक दुवैको लागि बजेट छुट्याइएको छ। त्यसको उपलब्धि र परिणाम चाहिँ हामीले हेर्नु पर्दैन, यसले अझै पनि किन निरन्तरता पाइरहेको छ अथवा हामीले परिणाममुखी बनाउन नसकेर पनि किन निरन्तरता दिइरहेका छौँ?
यो धेरै प्रश्नहरू हजुर जस्तो मिडियामा आइरहेको छ र यसका बारेमा बाहिर थुप्रै विज्ञहरूले पनि प्रश्नहरू गरिरहनु भएको छ। स्वयं स्थानीय तहहरूले पनि यसमा प्रश्न गरिरहनु भएको छ। किन भन्दाखेरि सांसद विकास कोषका रूपमा जति पनि कार्यक्रमहरू तल जान्छन्, यसले गर्दाखेरि एकातिर स्थानीय सरकारहरूलाई काम गर्नका लागि एक किसिमले चाहिँ बोजिलो हुने र अर्कोतिर यी कार्यक्रमहरूले खासै के भन्दाखेरि वार्षिक कार्य, खास गरी नगरपालिकाको वार्षिक कार्यक्रमसँग तालमेल मिलाएर त्यसलाई चाहिँ के भन्दा हामीले चाहिँ कार्यान्वयन गर्न नसकेको अवस्थाले गर्दाखेरि यसलाई विवादको रूपमा धेरै आउने गरेको छ। तर हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्दाखेरि केही मुलुकहरूमा अब वास्तवमा हुँदा सांसदहरू नियम कानुन बनाउने कानुनवेत्ताहरू उहाँहरू तपाईँको प्रक्रियाहरूमा सहजीकरण गर्ने हो, तर उहाँहरू त डाइरेक्टली विकासका कार्यक्रमहरूमा पनि सहभागी हुने जुन चाहिँ एउटा परिपाटी बसेको छ, यसले एउटा समाजमा अथवा जनताको तब नकारात्मक सन्देशहरू गइरहेको हुनाले यस्ता चाहिँ कार्यक्रमहरू चाहिँ वास्तवमा नहुँदाखेरि राम्रो हुन्छ। र जति पनि कार्यक्रमहरू हुन्छ प्रत्यक्ष रूपमा स्थानीय तहमा नै बजेटहरू जाने र स्थानीय तहहरूले नै समावेशी तहबाट बस्ती तहबाट योजना ल्याएर कार्यान्वयन गर्ने चाहिँ परिपाटीलाई हामीले संस्थागत बनाउन सक्यौँ भने चाहिँ यस्ता विवादहरू आउने दिनहरूमा चाहिँ कम भएर जान्छन् जस्तो मलाई लाग्छ। हुन्छ एमराज सर, मैले एकैछिन यहाँलाई रोकेँ। यतिखेर हामीसँग कार्यक्रममा पर्साको धोबिनी गाउँपालिकाका अध्यक्ष सुरेश प्रसाद कुर्मी जोडिनु भएको छ। सुरेश सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो सर। नमस्ते। नमस्ते सर। जस्तो धोबिनी गाउँपालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ बजेट आएन भन्ने कुरा एकातिर छ, तर धोबिनी गाउँपालिकामा चाहिँ नि तपाईहरूले लामो समयसम्म आन्तरिक कलहलाई निरन्तरता दिइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि आउन सकेन भन्नुभएको त्यहाँको स्थानीयहरूले। सुरुमा मैले अघि जस्तै सुरुमा मैले त्यहाँको जति पनि स्थानीयहरूको गुनासो छ त्यो गुनासोबारे यहाँले अलिकति स्पष्ट जवाब दिनुहुन्छ कि भनेर मात्रै पहिलो प्रश्न यो गरेँ। त्यसपछि म तपाईँको बजेट ल्याउन नसकेको कारणहरूमा जानेछु। यसबारेमा अलिकति के बोलिदिनुहुन्छ कि तपाईँले? हजुर सुरेशजी। सुरेश सर, मलाई सुनिरहनु भएको छ? धोबिनी गाउँपालिका हजुर, तपाईँले मलाई सुनिरहनु भएको छ? हुन्छ। अहिले जुन किसिमले त्यहाँ तपाईँको स्थानीय गाउँवासीहरूले चाहिँ लामो समयसम्म तपाईँहरूको आन्तरिक किचलोलाई हेर्दाखेरि सन्तुष्ट हुनुहुन्न, उहाँहरूको असन्तुष्टि पनि त्यस विषयमै रहेको छ र बजेट ल्याउन नसक्नुको कारणमा पनि त्यहाँका स्थानीयहरूले त्यही भनेर दोष लगाउनु भएको छ यहाँहरूलाई। सुरुमा म तपाईँको स्पष्ट जवाब चाहिँ त्यहाँबाट चाहे, त्यसपछि बजेट कहिले ल्याउनुहुन्छ त्यो म तपाईँसँग पछि सोध्नेछु। पहिले चाहिँ तपाईँले आम सर्वसाधारणको यो गुनासोको सम्बोधन गरिदिनुहुन्छ कि? यहाँ के छ नि, ठिक छ, अब पार्टीगत त सबै छ। अब यहाँ अलिक के छ कि हाम्रो सुरुदेखि नै यहाँ धोबिनी गाउँपालिकामा हाम्रो बहुमत छैन, काङ्ग्रेसको बहुमत छ, बहुमत छ। तर मिलाएर 4 साल त हामी आइसके नि त, विकासको गति त रुकेको छैन। अब के छ कि टाइममा अलिकता यताउति हुन्छ, फरक छ। हामी यो नीतिगत कार्यक्रमको लागि हामी धेरै अगाडि नै बसेर त्यो पनि करिब नीति गरिसकेका छौँ। अब यो हाम्रो बजेटको छ, बजेट अहिले त्यो भएको छैन। तर के भएको छ भने यो बिच सुन्नुहोस् न, यो बिचमा जुन आएको नि स्टेट गभर्मेन्टको र यो सङ्घ गभर्मेन्टको 24 गतेसम्म पुरै त्यो भुक्तानी दिने भनेर तपाईहरूको राजनीतिक कलह त तपाईहरूले बिस्तारै सल्टाउँदै गर्दा पनि भयो नि। यति अन्त्य समयसम्म तपाईहरूले त्यसैलाई कारण बनाएर योजना बनाउने कुरालाई लिएर, विकासका कार्यक्रमहरू ल्याउने कुरालाई लिएर अड्काउन मिल्छ त? होइन, त्यो त्यस्तो छैन। लास्ट इयर पनि समयमा नभएछ, योभन्दा अगाडि नै समय आधारमा नभएछ हाम्रो यो परिषदहरू। यसपालि पनि हुन्छ, नहुने होइन। अब यो 2-4 दिन अहिले आएर जुन यो स्टेट गभर्मेन्टको जुन आइरहेको छ पैसाहरू, चाहे त्यो सङ्घ गभर्मेन्टको आइरहेको छ पैसा, ढिलो आउँछ भने अब ढिलो काम सुरु गरेको छ। अब फेरि 31 गतेसम्म पेमेन्ट हुन्थ्यो, अहिले 24 गतेसम्म मात्र बनेको छ। अब सबैजना पानी छोडिरहेको छ, पैसादेखि कन्टिन्यू पानी छोडिरहेको छ यहाँ के। हुन्छ सुरेशजी, अब अहिले तपाईँहरूको तयारी के छ? म त्यो जान्न चाहन्छु। तपाईँहरूले कहिलेसम्ममा हामी गरिहाल्छौँ त, यातायातभित्र हामी गरिहाल्छौँ पर्छ। असारभित्रमा तपाईँहरूले जसरी पनि बजेट ल्याउँछौँ भन्नुभयो, तपाईँहरूले त्यो खाकाको बारेमा अहिलेसम्म कुनै छलफल अथवा केही सुरु गर्नुभएको छ कि छैन? यो त भइसकेको छ नि, हाम्रो त नीति तथा कार्यक्रमहरू त भइसकेको छ नि, यो पनि भइहाल्छ। तपाईहरूले
बृहत छलफल चलाइरहनु भएको छ र असारभित्र नै बजेट ल्याउँछौँ, राजनीतिक खिचातानी जेसुकै होस् भन्नुभएको छ। हाम्रो तयारी पनि भइराखेको छ सबै। हस् धन्यवाद यहाँलाई। हामीसँग सुरेश प्रसाद कुर्मी हुनुहुन्थ्यो, पर्सा धोबिनी गाउँपालिकाका अध्यक्ष। विशेष गरी त्यहाँको स्थानीयवासीले लामो समयबाट चाहिँ त्यहाँ जुन किसिमले राजनीतिक खिचातानी छ, एउटा पार्टीगत बहुमत भए तापनि त्यहाँ अर्को पार्टीले राजनीतिक मुद्दाहरूलाई लिएर र आन्तरिक कलहलाई लिएर त्यहाँको बैठकहरूमा अवरुद्ध गरेको कारणले गर्दाखेरि बजेट नीति तथा कार्यक्रम ल्याए तापनि बजेट अहिलेसम्म पारित हुन सकेको छैन। यद्यपि उहाँहरूले प्रतिबद्धता जनाउन भने छोड्नुहुन्न। म हेमराज सरलाई यतिखेर जोड्न चाहन्छु। सर, जस्तो अब विशेष गरी एउटा दुःखको कुरा हो, हामी चाहिँ बजेटको कुरा गरिरहेछौँ, विकास निर्माण हामी अब केमा जाने, कसरी ल्याउने, परियोजनाहरू लगायतका कुरा गरिरहेछौँ, तर हामीले नगरपालिका, गाउँपालिका, स्थानीय तहका जिम्मेवार व्यक्तिहरूलाई सोद्धाखेरि चाहिँ तपाईँहरू राजनीतिक मुद्दा कहिले टुङ्ग्याउनुहुन्छ भनेर सोध्नुपर्छ। अर्को विषयतर्फ हामी जान नै पाउँदैनौँ। अब अहिले चाहिँ जुन किसिमले संहिताको खाका ल्याउँदै गर्दाखेरि र हामीले जुन किसिमले यो विषयवस्तुलाई लिएर आएका छौँ, त्यसमा लैङ्गिक उत्तरदायी बजेट ल्याउने भन्ने विषयहरूलाई हामीले लामो समयबाट ल्याएका छौँ, तर कसैले पनि यो कुरामा ध्यान पुर्याउन सक्नु भएको छैन। यो ढिलाइ हुने कुरा त सामान्य जस्तै भइसक्यो उहाँहरूको जवाफ सुन्दा पनि। हजुर, यसमा मलाई अलिकति के जोड्न मन लाग्यो भन्दा गाउँपालिकाको अध्यक्षज्यूले दुईटा कारणले नीति तथा कार्यक्रम ल्याउन ढिलो भयो भन्नुभयो। एउटा पोलिटिकल कुरा गर्नुभयो, पोलिटिकल कुरामा म त्यति प्रवेश गर्न चाहन्न, तर स्थानीय तहमा पोलिटिकल प्रभाव पर्नु हुँदैन र त्यो पर्नुपर्ने कहीँ पनि कानुनी प्रावधानै छैन। किन भन्दा स्थानीय तहको योजना तर्जुमा गर्दाखेरि राजनीतिक दलको भूमिका त्यहाँ कहीँ पनि हुँदैन। किन भन्दा निर्वाचित जनप्रतिनिधिहरू मार्फत नै किन बस्ती तहमा गएर योजना सङ्कलन गरेर लिएर आउने हो र प्रक्रिया अनुसार नै उहाँहरूले नै त्यो गर्ने। त्यस कारण राजनीतिक हस्तक्षेप किन र कसरी भइरहेको छ भन्ने चाहिँ एउटा गम्भीर विषय मलाई एउटा त्यो लाग्यो। अर्को कुरो यो खर्चको जुन गर्ने जुन परिपाटीले पनि समस्या पारे भन्नुभयो। एउटा कुरा त त्यो अवश्य पनि हो, किन भन्दा असारको अन्त्यमा कतिपय अवस्थामा प्रदेश सरकार र सङ्घीय सरकारहरूले थप बजेटहरू पठाउने कारणले गर्दाखेरि पनि स्थानीय सरकारलाई खर्च गर्ने प्रेसर पर्छ, त्यो स्वाभाविक हो। तर त्यहाँ खर्च गर्ने निकाय र योजना तर्जुमा गर्ने निकाय भनौँ त्यो फरक चिज छ क्या त्यहाँ। त्यसमा त्यो दुईटालाई एकैवटै डालोमा राखियो भने त्यहाँ समस्या सिर्जना हुन्छ र त्यो समस्या त्यहाँ त्यसरी सिर्जना भएको जस्तो लाग्छ। तपाईँ खर्च गर्ने जिम्मेवारी भनेको त तपाईँको उपभोक्ता समिति त्यहाँ होला, ठेकेदार त्यहाँ होला, त्यसको नियमन गर्नका लागि तपाईँको अब त्यहाँ हेर्ने कर्मचारीहरू होलान्, निकासा दिनुपर्ने अथवा त्यसको पेमेन्ट गर्नुपर्ने ठाउँमा तपाईँको लेखाको कर्मचारीहरू हुन्छ। त्यस कारणले खर्चको प्रक्रियालाई सटाउने छुट्टै तपाईँको प्रक्रिया र तर जिम्मेवारी बाँडफाँडमा पनि उहाँहरू चुक्नु भयो भन्ने कुरा भयो। यो जिम्मेवारी बाँडफाँड गरेर आफूले आफ्नो जिम्मेवारी निभाउन लाग्नु, योजना बनाउने निकाय एकै ठाउँमा राखेर चाहिँ काम गर्दाखेरि यो समस्या भएको भन्ने लाग्छ। दोस्रो कुरो जुन यहाँले समावेशिताको कुरा गर्नुभएको छ, लक्षित समूहको कुरा, बालिका, बालबालिका, महिला, दलित, अपाङ्गता भएका वर्गको कुरा गर्नुभएको छ। यो पहिला चाहिँ बरु सङ्घीय सरकारको नीति कार्यक्रममा निश्चित प्रतिशत रकम चाहिँ अब ती वर्गलाई छुट्याउनुपर्छ भन्ने थियो भने अहिले चाहिँ त्यो छैन र अहिले चाहिँ हजुर। हस्, धन्यवाद। समय कम भएको कारणले गर्दाखेरि अब यहाँले महत्त्वपूर्ण कुराहरू भनिदिनु भएको छ। सायद अब यहाँहरूले त बेला बेलामा यस किसिमले सल्लाह सुझावहरू पनि दिनुभएको, तर जिम्मेवार निकायहरूले ध्यान नपुर्याउँदाखेरि हामी वर्षेनी यो समस्या भोगिरहेका छौँ। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर यहाँलाई। हामीसँग यतिखेर स्थानीय विकास तथा सुशासन जानकार हेमराज लामिछाने सर जोडिनु भएको थियो र देशभरका 753वटा गाउँपालिका जिल्लाहरूमध्ये संवैधानिक रूपमा असार 10 गते नै कार्यक्रम नीति ल्याउनु पर्ने व्यवस्था भए तापनि कतिले लिएर आउन सकेका छैनन्। नीति कार्यक्रम छलफल गरेर पनि बजेट ल्याउनको लागि राजनीतिक खिचातानीको कारणले अड्किएको अवस्था पनि छ। आजको लागि यो विषय सँगसँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।